नमस्कार। माउन्टेन समाचार लिएर उपस्थित भएका छौं। म नफराज पौडेल र मेरो साथमा हुनुहुन्छ सहकर्मी सचिता बुढाथोकी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। नवरात्रको दोस्रो दिन आज नवदुर्गा भवानीको दोस्रो स्वरूप ब्रह्मचारिणीको पूजा आराधना गरी मनाइँदै कन्याहरूको पूजा गरी भोजन गराएपछि मात्र खाने प्रचलन। गोर्खाको मनासलु हिमालको आधार शिविरमा हिम पहिरोमा एकजनाको मृत्यु भएको पुष्टि। खराब मौसम र भौगोलिक कठिनाइले पहिरोमा फँसेकाहरूको उद्धारमा कठिनाई। सभामुख र राष्ट्रिय सभा अध्यक्ष बीचको टकरावले संवैधानिक संस्थाकै मान मर्दन। पदे प्रतिष्ठा भन्दा दलीय लालचले काम गरेको विज्ञहरूको टिप्पणी। टिकट वितरणमा सभापति देउवा पक्षले एकलौटी गरेको भन्दै इतर पक्ष आन्दोलित। बागी उम्मेदवारी दिने चेतावनी। असोज 12 गते केन्द्रीय कार्यालयमा धरना। सत्ता गठबन्धनलाई आसन्न निर्वाचनको सेट बाँडमा निल्नु न ओकल्नु बन्यो। गठबन्धन साझेदारहरूको महत्वाकांक्षा र कांग्रेसको आन्तरिक किचलोले भागभण्डाको प्रयास बिथोलिँदै। रुसको इज्बेक शहरको एक विद्यालयमा बन्दुकधारीले हमला गर्दा कम्तीमा 13 जनाको मृत्यु। मारिनेमा 7 जना स्कुले बालबालिका। राष्ट्रपति पुटिनद्वारा दुःख व्यक्त। र बंगलादेशसँगको अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलमा नेपाली टोलीको कप्तानी किरण चेम्जोङले गर्ने सुखद नतिजा दिलाउँदै दशै विशेष बनाउने प्रशिक्षक मगाएको दावी। अब खबर विस्तारमा। नवरात्रको दोस्रो दिन आज नवदुर्गा भवानीको दोस्रो स्वरूप ब्रह्मचारिणीको पूजा आराधना गरी मनाइँदैछ। साधकहरू आजको दिन आफ्नो मनलाई माता ब्रह्मचारिणीको चरणमा लगाउँछन्। ब्रह्माको अर्थ तपस्या र चारिणीको अर्थ आचरण गर्ने भन्ने बुझिन्छ। तपस्याको आचरण गर्ने देविकाका रूपमा ब्रह्मचारिणीलाई लिइन्छ। ब्रह्मचारिणी देवीको दाहिने हातमा जपको माला र देब्रे हातमा कमण्डलु हुन्छ। माता ब्रह्मचारिणी देवीको कृपाले तपस्वीको सर्वत्र सिद्धि र विजय प्राप्त हुने हिन्दू शास्त्रहरूमा उल्लेख गरिएको छ। यस दिन विवाह नभएका कुमारीहरूको पूजा गर्ने प्रचलन पनि रहेको छ। कन्याहरूलाई घरमा बोलाएर पूजा गरी भोजन गराएपछि मात्र आफूले खाने प्रचलन रहिआएको छ। सेतो कपडा लगाएकी दायाँ हातमा माला, बायाँ हातमा कमण्डलु लगाएकी ब्रह्मचारिणीलाई ज्ञान, तपस्या र वैराग्यको देवी पनि मानिन्छ। नवरात्रभर देशका विभिन्न शक्तिपीठहरूमा दर्शन गर्न भक्तजनको घुइँचो लाग्ने गर्छ। विशेष गरी काठमाडौँको नक्साल भगवती, शोभा भगवती, भद्रकाली, काभ्रेको नाला भगवती, काभ्रेको पलाञ्चोक भगवतीको मन्दिर, ताप्लेजुङको पाथिभरा, धरानको दन्तकाली, गोर्खाको मनोकामना, सप्तरीको छिन्नमस्ता, पोखराको बिन्दवासिनी, भोजपुरको सिद्धकाली मन्दिरमा विशेष पूजा आराधना हुने गरेको छ। यसअघि घट स्थापनासँगै सोमबारदेखि नेपालीहरूको महान पर्व बडा दशैं विधिवत रूपमा सुरु भएको छ। प्रत्येक वर्ष आश्विन शुक्ल प्रतिपदादेखि पूर्णिमासम्म हर्षोल्लास र धुमधामको साथ बडा दशैं मनाइन्छ। सोमबार बडा दशैंको पहिलो दिन सोमबार घर घरमा वैदिक विधिपूर्वक दियो, कलश र गणेश स्थापना गरी घट स्थापना गरिएको छ। यस दिन गाईको गोबरले लेपोत गरिएको पूजा कोठा अथवा दशैं घरमा नदी वा चोखो ठाउँबाट बालुवा अथवा माटो ल्याई जौ छरेर विधिपूर्वक जमरा राखिन्छ। जौको अंकुर दुर्गा देवीको प्रिय वस्तु भएकाले दुर्गालाई चढाएर विजया दशमीको दिन टीका प्रसाद सहित समृद्धिको प्रत्येक पहेँलो जमरा ग्रहण गरिन्छ। विधिपूर्वक स्थापना गरेको घडामाथि शक्ति स्वरूपा दुर्गाको पूजा आराधना गरिने भएकाले यस दिनलाई घट स्थापना भनिएको हो। घट स्थापना गरेको पूर्ण कलशको जलले अभिषेक गरी विजया दशमीका दिन देवीको प्रसाद ग्रहण गरिन्छ। नवरात्रको पहिलो दिन शैलपुत्री, दोस्रो दिन ब्रह्मचारिणी, तेस्रो दिन चन्द्रघण्टा, चौथो दिन कुष्माण्डा, पाँचौं दिन स्कन्द माता, छैटौं दिन कात्यायनी, सातौं दिन कालरात्रि,
8औं दिन महागौरी र 9औं दिन सिद्धिदात्रीको पूजा आराधना गरिन्छ। बडा दशैंको 7औं दिन धार्मिक वेदी अनुसार फूलपाती भित्राइन्छ। महाअष्टमी र महानवमीका दिन बलि पूजा गर्नेहरूले दशैं घर, कोत र शक्तिपीठमा बलिसहित विशेष पूजा गर्दछन्। दशैं पर्वलाई असत्यमाथि सत्य र आसुरी शक्तिमाथि दैवी शक्तिको विजयको प्रतीकका रूपमा मनाउने गरिन्छ। यसैबीच सोमबार नै काठमाडौँको हनुमान ढोका स्थित दशैं घरमा सोमबार विधिवत रूपमा जमरा राखिएको छ। नवरात्रको पहिलो दिन दशैं घरमा घटस्थापना गरी मन्त्रोच्चारण सहित घटस्थापनाको शुभ सहित 10:23 जमरा राखिएको हो। सो अवसरमा नेपाली सेनाको ब्यान्ड बाजा टोलीले मंगल धुन बजाएर बन्दुक पड्काएर हर्ष बढाई गरिएको थियो। हनुमान ढोका दरबारका पुजारी सागर खरेलले नियमपूर्वक मन्त्रोच्चारण गरी घटस्थापना र जमरा राखिएको बताउनुभयो। यो पहिलादेखि प्रारम्भ कालदेखि नै आएको विधिलाई हामीले निरन्तरता दिएका छौँ। पञ्चाङ्ग निर्णायक समितिको शुभ साइत 10-23 घटस्थापना गरेर जमरा छरेर त्यहाँ हामीले विशेष गरेर जौको जमरा छर्ने गरेछौँ र केही विधि पुर्याउनको लागि मकै गहुँहरूको पनि जमरा छर्ने गरेछौँ। विशेषतः जमरा जौको राख्ने गरिन्छ, तर मकै र गहुँ पनि मिसाएर जमरा राख्ने प्रचलन समेत छ। यसैगरी सप्तरीमा पनि विजया दशमीको पहिलो दिन घट स्थापनाको शुभ अवसरमा प्रत्येक वर्ष झैं यस वर्ष पनि भगनी चोकमा अवस्थित दुर्गा मन्दिरबाट कलश यात्रा निकालेको छ। दुर्गा मन्दिरको प्राङ्गणबाट बाजा गाजा सहित निस्केको कलश यात्रा ओडाको विभिन्न भागको परिक्रमा गर्दै स्थानीय कमल दहमा गई कलशमा जलभरी मन्दिरमा घटको स्थापना गरिएको हो। घटलाई सुख, समृद्धि र ऐश्वर्यदायक तथा मङ्गलकारी मान्ने गरिएको छ। यसरी स्थापना गर्ने घटको मुखमा भगवान विष्णु, गलामा रुद्र एवं महादेव, मूलमा ब्रह्मा तथा मध्यमा देवी शक्तिको निवास मानेर सोही अनुसार पूजा गरिन्छ। घटको पूजा गर्नाले विपद नष्ट भएर सुख, शान्ति र समृद्धि आउने धार्मिक विश्वास रहिआएको छ। नेपालीहरूले मनाउने सबैभन्दा ठूलो चाड बडा दशैं सोमबारबाट सुरु भइसकेको छ। देश विदेशमा रहेकाहरू आआफ्नो घर फर्कन थालेका छन्। दशैंका लागि बजारमा किनमेल गर्नेको घुइँचो छ। तर काठमाडौँ उपत्यकामा एउटा त्यस्तो शहर पनि छ जहाँ दशैंको कुनै रौनक छैन। उनीहरू आफ्नै धुनमा मस्त देखिन्छन्। हेरौँ एक रिपोर्ट। ललितपुरको ज्याउलखेतबाट 60 किलोमिटर दक्षिणमा पर्ने पुरानो बस्ती खोकनाका बासिन्दाहरू दशैं मनाउँदैनन्। उनीहरू अरूले जस्तो न त टीकाका लागि आफन्त कहाँ जान्छन् न त आफै टीका लगाउँछन्। खोकनाको करिब 100 वर्ष पुरानो इतिहास छ। यहाँ किन दशैं मनाइँदैनन् भन्ने बारे ठोक्वा गरेर भन्न सक्ने कोही छैनन्। दशैंमा जमरा राख्न नहुने र टीका टालो गर्न नहुने यहाँको परम्परा रहेको र सिकाली जात्राको व्यस्तताले नै दशैं नमनाइएको स्थानीयहरूको भनाइ छ। हाम्रो दशैं मान्दैन, हाम्रो टीका ताल गर्दैन, अरू पूजाआजा सबै गर्छ। जात्रा छ सिखालीको, जमरा राख्न हुँदैन, सबै गर्छ। पुरा देश दशैंको रमझममा व्यस्त भइरहने बेला खोकना भने श्री रुद्रआइनी अर्थात् सिकाली माको जात्रामा रमाइरहेको हुन्छ। घर घरमा भोज गरिन्छ। यहाँका वृद्ध वृद्धादेखि साना बाल बालिकासम्ममा दशैं मनाउने कुनै चाहना देखिँदैनन्। आफ्नै मौलिक संस्कृति हुँदाहुँदै किन अरूको संस्कृति पन्छाउनु पर्ने भन्ने उनीहरूको तर्क छ। ओ जिम्मे ज्ञान कुनै जात्रा मनाएको अलि दशैं भएको जिम्मे के भन्छ 5-6 दिन मान्छ अनि त्यही दशैं त्यही हो। अहिले यो दशैं नमनाउनुको कारण के हो? यहाँ दशैं कसरी मनाइन्छ? दशैं मान्ने हाम्रो जानीपुरमा मान्ने दशैं जानीपुरमा भ्याउटली भाडखान दिन परिचय सबै राखेर दशैं मान्ने हो। हामीले पहिला मान्ने हामीले दशैं मान्ने। अहिले अब पर्वटिको सबैको मान्छ, हाम्रो मान्नु पर्दैन। हाम्रो दशैं उहिले सिध्यो।
यहाँ आफ्नै संस्कृति र मौलिक परम्परा रहेकाले दशैंको खासै चासो नभएको ललितपुर महानगरपालिका 21 वडाका वडा अध्यक्ष रविन्द्र महर्जन बताउनुहुन्छ। यहाँको आफ्नै मौलिक परम्परा संस्कृति रीतिरिवाज भएको हुँदा हामीलाई खासै यो दसैँ भन्ने कुरामा त्यस्तो चाहिँ ध्यान जाँदैन। यहाँको सबै दाजुभाइहरूलाई यहाँ आफ्नै तरिकाको मौलिक परम्परागत रूपमा मनाइने सिकाली देवीको जात्रा नै यहाँको सबैभन्दा महत्त्वपूर्ण जात्रा हो। यो जात्रा भएको कारणले गर्दाखेरि आज सबै हाम्रो नेपालभरिका दाजुभाइ दिदीबहिनीहरू घर घरमा जमरा राख्ने गर्नुहुन्छ, तर हाम्रो यो खोकनाका दाजुभाइ दिदीबहिनीहरूमा हाम्रो जमरा राख्ने चाहिँ छैन। महत्त्वपूर्ण सिकाली जात्रा हो। सिकाली जात्राकै रूपमा अगाडि बढिराखेको छ। खोकनामा पनि सिकाली जात्रा सोमबारबाटै सुरु भएको हो। तगुठी र साना गुठीबाट 4 जना कुमार केताहरूलाई सिकाली देवीको पूजा गरिन्छ भने खोकनावासीहरूको घर घरबाट पूजा लिएर सिकाली देवीको पूजा गरी जात्राको शुभारम्भ गरिन्छ। यस जात्रामा खत जात्रा, कों जात्रा, मावोद्य, देवी देवताको नाच हुन्छन्। यी सबै जात्राहरू खोकना र सिकाली दुवै स्थानमा गर्ने गरिन्छ। खोकनामा रहेको रुद्रायणीलाई खतमा राखेर सिकाली र खोकनामा नगर परिक्रमा गरिन्छ। प्रतिपदादेखि अष्टमीसम्म सिकाली मन्दिरमा प्रवेश गर्न निषेध गरिएको छ। खोकनाबाट करिब 10-15 मिनट हिँडेपछि सिकाली मन्दिर पुगिन्छ। पुरानो बस्ती अहिलेको खोकनामा स्थापना भएसँगै देवीलाई पनि नयाँ स्थानमा सारियो। यसलाई अहिले रुद्रायणी मन्दिर भनेर चिनिन्छ। स्थानीयवासीहरूका देवीले नयाँ स्थानमा बस्न मानिन् तर भोग लिन मानिनन्। त्यसैले भोग भने रुद्रायणीमा नभई पुरानो मन्दिर भएको स्थान सिकालीमा लगेर चढाइन्छ। खोकनाको यो मौलिक परम्परा नेपालको सांस्कृतिक विविधताको प्रतीक हो। नेपालको पहिचानलाई विश्वमा दर्शाइरहेका यस्ता जात्रा पर्वको संरक्षण, सम्वर्धन तथा प्रचार प्रसारमा सरकारी निकायले विशेष ध्यान दिनु जरुरी छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा प्रदीप घलानका साथ विसन्तर साक्यको रिपोर्ट। गोरखाको चुम नोर्वे गाउँपालिका 1 स्थित मनासुली हिमालको आधार शिविरमा गएको हिम पहिरोमा परे 1 जनाको मृत्यु भएको छ। हिमाल आरोहणका लागि विदेशी पर्यटकसँगै सहीको रूपमा गएका अनुप्रायको ज्यान गएको गोरखाका प्रमुख जिल्ला अधिकारी शङ्कर हरि आचार्यले बताउनु भएको छ। हिम पहिरोमा परे 15 जना जति अझै फसिरहेको हुन सक्ने उहाँले बताउनु भएको हो। चौथो बेस क्याम्पमा खसेको पहिरो तेस्रो बेस क्याम्पसम्म आइपुग्दा आरोहण दलका सदस्यहरू त्यसको चपेटामा परेको बताइएको छ। मानवीय क्षतिको पूर्ण र यकिन विवरण भने आइ नसकेको जानकारी पनि उहाँले दिनु भएको छ। हिम पहिरोमा आरोहीहरू परेको खबर पाएसँगै उद्धारको लागि गोरखाको सामा गाउँबाट हेलिकप्टर उड्ने प्रयास गरे पनि मौसम प्रतिकूल भएको कारण उद्धारमा कठिनाई भएको बताइएको छ। प्रहरी पनि आधार शिविरमा पुग्न सम्भव नभएकाले घटनाबारे यकिन विवरण पाउन मुस्किल भएको प्रमुख जिल्ला अधिकारी आचार्यले बताउनु भएको छ। यसैबीच मनाङको भिङथाङमा पनि 1 जना विदेशी नागरिक हराएको प्रहरीले जनाएको छ। प्रतिनिधि सभाको कार्यकाल असोज 1 गते सकिएसँगै संसद अधिवेशन अन्त्य र सांसदहरूको विदाय भयो। तर सभामुख अग्निप्रसाद सापकोटाले भने संसदको कार्यकाल सकिए पनि आफ्नो कामकाज नरोकेपछि यसप्रति चौतर्फी प्रश्न उठेको छ। त्यति मात्रै होइन, राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमल सिन्हाले समेत सापकोटालाई पदबाट अलग गराउन थालेको प्रयासले समेत मुलुकका संवैधानिक संस्थाहरूमा राजनैतिक टकरावको अवस्था देखिएको छ। एक रिपोर्ट। सरकारले प्रतिनिधि सभालाई अर्को निर्वाचनबाट नयाँ जनप्रतिनिधि नआएसम्म कायम राख्ने गरी विधेयक नै ल्याएपछि गत भदौ 20 मा निर्वाचन आयोगले त्यसलाई गलत भनेको थियो। प्रतिनिधि सभाका सभामुख र उपसभामुखको कार्यकाल समानुपातिक तर्फका उम्मेद्वारहरूको बन्द सूची दाखिल हुने अघिल्लो दिन नै सकिने भएकाले सबै सांसद त्यही दिनबाट पदमुक्त हुने पनि आयोगले स्मरण गराएको थियो। सांसदहरू विदा भएर घर फर्किसकेका छन्। तर सभामुख सापकोटा भने पदमा बहाल रहेकै जसरी सक्रिय भएपछि राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमल सिन्हाले समेत सापकोटालाई पदबाट अलग गराउन जुट्नु भएको छ। अध्यक्ष तिमल सिन्हाले असोज 9 गते सभामुख कानून बमोजिम पदमुक्त भइसकेको पत्र संसदका महासचिवलाई पठाउँदै निर्वाचन आयोगसँग सभामुखको कार्यकालको विषयमा जवाफ माग्नु भएको थियो। तत्कालीन नेकपा हुँदा माओवादी केन्द्रबाट सापकोटा सभामुख चयन हुँदा तिमल सिन्हा राष्ट्रिय सभाका अध्यक्ष बन्नु भएको थियो।
तर अहिले राजनीतिक परिवेश फेरिँदा सभामुख र अध्यक्ष बीच आएको टकरावका कारण राज्यका महत्त्वपूर्ण अङ्गबीच राजनीतिक सङ्घर्ष बढेको देखिन्छ। दलको जुन धारणा छ त्यही अनुसार संवैधानिक अङ्गका प्रमुखहरू अथवा चाहिँ भनौँ विभिन्न उच्च तहमा पुगिसकेका व्यक्तिहरूको भूमिका, आफ्नो दलको जुन सोचाइ छ, जुन चाहिँ कार्यनीति छ त्यही अनुसार नै काम गर्ने र त्यही अनुसार बोल्ने, त्यही अनुसार चाहिँ अन्यथा राष्ट्रिय सभाको प्रमुख अध्यक्षज्यूले चाहिँ नि सभामुखको बारेमा बोल्नुपर्ने आवश्यकता मैले देख्दिनँ। तर सभामुख पनि पहिले चाहिँ नि के भने अब आफ्नो दलको जुन धारणा हो त्यही अनुसार नै कार्य गरिरहेको देखेँ। त्यसकारण चाहिँ हाम्रो चाहिँ जुन संस्कार छ आफ्नो दलबाट मुक्त हुन भएर चाहिँ नि जुन राष्ट्रको लागि काम गर्ने भन्ने त्यो नै देखा परेन। हुन पनि सापकोटा र तिमल सिन्हा बीचको यो विवाद भने पहिलो होइन। उनीहरू बीच औपचारिक बाहेक सम्बन्ध नहुँदा सङ्घीय संसद सचिवालय गतिशील बनाउने समस्या हुँदै आएको थियो, जसले गर्दा सांसदलाई गतिशील बनाउने सभामुख र राष्ट्रिय सभा अध्यक्ष रहने सचिवालय सञ्चालन तथा व्यवस्थापन समितिको बैठक नै बस्न सकेको थिएन। समितिको बैठक नबस्दा कर्मचारी पदस्थापन, सरुवा बढुवा ठप्प हुँदै आएको थियो। सचिवालयको ऐन, नीति र नियम समयानुकूल परिवर्तन एवं संशोधन समेत हुन सकेको थिएन। मङ्सिर 4 गते हुने चुनावका लागि असोज 2 र 3 गते बन्द सूची बुझाएपछि 1 गते नै पदमुक्त भएका सापकोटाले असोज 5 गते सङ्घीय संसद सचिवालयको बैठक सञ्चालन तथा व्यवस्थापन समितिको बैठक राखेर निर्णय नै लिए। त्यस लगत्तै अध्यक्ष तिमल सिन्हाले आफूलाई छलेर पदमुक्त सापकोटाले गरेको निर्णय कार्यान्वयन नगर्न निर्वाचन आयोगलाई निर्देशन नै दिनुभएको थियो। सभामुखको कार्यकाल मनोनयन गरेपछि समाप्त हुन्छ भनेर संविधानमा व्यवस्था गरेको छ। हाम्रो आचार संहितामा हाल कायम रहेका पदाधिकारीहरूले पुनः मनोनयन गर्नुभयो भने उहाँको पद स्वतः समाप्त भएको मानिनेछ। त्यस्तै संविधान सभा 2074 सालको संविधान सभा को चाहिँ मनोनयनको दिनमा त्यो कार्यकालको त्यो संविधान सभाको कार्यकाल समाप्त हुनेछ भनेर संविधानमा भएको व्यवस्था, यी कुराहरू खोलेर आयोगले बताइदिया मात्रै हो। राजनीतिक टकरावका कारण राज्यका सर्वोच्च संवैधानिक निकायका प्रमुखहरूको पछिल्लो भूमिकाले उनीहरू विधि र नीति भन्दा पार्टीबाट परिचालन भएको देखिन्छ। होइन भने सभामुखको भूमिकामा राष्ट्रिय सभाका अध्यक्षले प्रश्न उठाउने र त्यसमा सभामुख प्रतिवादमा उत्रिनुले उनीहरूलाई आफ्नो पदको भन्दा पार्टीको प्रतिष्ठामाथि राखेको देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा विवेक श्रेष्ठका साथमा बटुक राजगिरीको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। नेपाली कांग्रेसमा संस्थापनेतर समूहका नेताहरूले आन्दोलनको घोषणा गरेका छन्। टिकट वितरणमा पार्टीभित्र सभापति शेरबहादुर देउवा पक्षले एकलौटी गर्न खोजेको विरोधमा नेता शेखर कोइराला र महामन्त्री गगन थापा निकट नेताहरूले आन्दोलन घोषणा गरेका हुन्। सोमबार ठमेल स्थित एक होटलमा बसेको बैठकले असोज 12 गतेदेखि 14 गतेसम्म पार्टी नेतृत्वलाई खबरदारी गर्न विभिन्न कार्यक्रम गर्ने निर्णय गरेको छ। पार्टीभित्र टिकट लगायतमा समान अवसर र दुःख गरेका कार्यकर्तालाई भूमिका तथा न्याय दिनुपर्ने माग असन्तुष्ट पक्षको छ। नुवाकोट कांग्रेसका निवर्तमान सभापति जगदीश नरसिंह केसी, केन्द्रीय सदस्य प्रतिमा गौतम, अजय बाबु शिवाकोटी, मधु आचार्य, प्रकाश स्नेही, गुरुराज घिमिरे, रामनाथ अधिकारी, भूपेन्द्र जंग शाही, जित नारायण श्रेष्ठ, राजेन्द्र बजगाई लगायतले छलफल गरे टिकट वितरणमा गुडका आधारमा कसैलाई काखा र कसैलाई पाखा गर्न नहुने भन्दै खबरदारी गर्न लागेका छन्। असोज 12 गते पार्टी केन्द्रीय कार्यालयमा धरना दिने, असोज 13 गते 32 पुतलीमा चियापान तथा विरोध सभा गर्ने र असोज 14 भित्र समानुपातिक उम्मेद्वारको सूची सच्याउन नेतृत्वसँग माग गर्ने उनीहरूको भनाइ छ। उनीहरूले चियापानको लागि भने शेखर कोइराला र कोइराला पक्षबाट जितेका पदाधिकारीलाई पनि बोलाउने निर्णय गरेका छन्। असोज 14 गतेसम्म पनि समानुपातिक उम्मेद्वार सूचीमा संशोधन गरेर शेखर गगन पक्षका नेताहरूलाई स्थान नदिए प्रत्यक्षमा बागी उम्मेदवारी दिने लगायतका विषयमा छलफल हुने नेताहरूले बताएका छन्। समानुपातिक उम्मेदवार सूची बुझाउँदा शेखर गगन पक्षलाई सभापति देउवा पक्षले 40% नदिएको आरोप छ।
सत्ता गठबन्धनलाई निर्वाचनमा सिट बाँडफाँडको विषय घाँटीमा अड्किएको हाड जस्तै बन्दै गएको छ। गठबन्धनका दलहरूको महत्वाकांक्षी माग दाबी र नेपाली कङ्ग्रेसभित्रको असन्तोषले सहमति जुटाउने प्रयास धकेलिँदै गएको छ। एक रिपोर्ट। सत्ता गठबन्धनले सिटको भागबण्डा मिलाउन साउन 20 मा 11 सदस्यीय कार्यदल गठन गरेको थियो। कार्यदल गठन भएको 1.5 महिना बितिसक्दा पनि बाँडफाँडको विषयले अन्तिम रूप पाउन सकेको छैन। स्थानीय तहको निर्वाचनको परिणामले हौसिएको सत्ता गठबन्धनले सङ्घ र प्रदेशको निर्वाचनमा पनि एक भएर जाने निर्णय त गर्यो, तर उक्त निर्णय यति बेला सत्तारूढ दलहरूका लागि भिरमाथि फलेको फर्सी जस्तै बनेको छ। प्रतिनिधि सभाको 165 र प्रदेश सभाको 330 सिटका लागि सबै दलहरूले आफ्नै अडान कायम राख्दा सिट बाँडफाँडको विषय 20 को 19 हुन सकेको छैन। दाबी अनुसार पाइन्न भन्ने जान्दा जान्दै पनि दलभित्रको आन्तरिक दबाव थेक्न नसक्दा अन्तिमसम्म पनि उनीहरू अडानमा रहने देखिन्छन्। समानुपातिक सूचीको नाम सच्याउने दिन असोज 16 गतेसम्म रहेकाले सोही आसपासमा सहमति खोज्ने प्रयासमा गठबन्धनका दलहरू छन्, तर पार्टीभित्रको अन्तर्विरोधले गठबन्धनमा सजिलै सहमति खोज्न सक्ने संकेत देखिँदैन। निश्चित रूपले उहाँहरूको बीचको जो अन्तर्विरोध छ त्यो अन्तर्विरोधलाई पनि नेतृत्वमाथि दबाव पर्ने कुरा स्वाभाविकै भयो। त्यो नेतृत्वमाथि परेको दबावको कारणले गर्दाखेरि पनि गठबन्धनमा सहजताका साथ निर्णय गर्ने प्रक्रियामा केही विलम्बहरू हुनु पनि स्वाभाविकै हो भन्ने लाग्छ। सुरुवाती चरणबाटै सङ्घमा 100 सिट घटेर गठबन्धनलाई भरण पोषण गरे त्यसको औचित्य नहुने भनिरहेको कङ्ग्रेसको संस्थापन इतर पक्षले समानुपातिकको बन्द सूची बुझाएसँगै पार्टीभित्र आफ्नो दबाव बढाएको छ। नेतृत्वले आन्तरिक एकता भन्दा पनि गठबन्धनलाई प्राथमिकता दिएको भन्दै विद्रोहसम्मको चेतावनी दिइरहँदा यसले पनि गठबन्धन दलहरूबीच सिट बाँडफाँडमा चुनौती थपिरहेको छ। गठबन्धन गरेर जाँदा इतर पक्षले भने जस्तो 100 सिट नघट्ने गरी सिट संख्या प्राप्त गर्न कङ्ग्रेसलाई कठिन छ। त्यस्तोमा संस्थापन इतर पक्षले प्राप्त सिटको 40% आफ्नो पक्षले पाउनुपर्ने अडानमा छ। अन्तर्विरोधकै बीच नेतृत्वले गठबन्धनको भारी थोपारे अन्तर्घातले चुनावी परिणाम कङ्ग्रेसका लागि सहज नहुने सम्भावना पनि उत्तिकै छ। गठबन्धनको बीचमा सिट बाँडफाँडको कुरो लगभग टुङ्गो लागिसकेको अवस्था छ र आफूभित्रको सबैले आफै भित्रको हरेक पार्टीले आफ्नो भित्रको चाहिँ उम्मेदवारीहरूको चयनको प्रक्रियामा छ। जिल्लाबाट आएका सिफारिसहरूलाई क्षेत्र प्रदेश सबैबाट सिफारिस भएर आएका नामहरूलाई त्यसलाई चाहिँ कहाँ कसलाई दिनु एप्रोप्रिएट हुन्छ, उचित हुन्छ भने त्यसको पहिचान गर्ने छलफल गर्ने बोर्डले त्यो गर्ने फेजमा छ। अब त्यो 16 गतेसम्म त टुङ्गो लाउनै पर्यो नि। नेकपा एमालेलाई साइजमा ल्याउने एक सूत्रीय अभियानमा एक ठाउँमा उभिए पनि गठबन्धनलाई आन्तरिक व्यवस्थापन सजिलो देखिँदैन। नेतृत्वले जसोतसो टिकट वितरण त गर्ला, तर टिकट पाउने बाहेक नपाउने संख्या अधिक हुने हुँदा उनीहरूले देखाउने प्रतिक्रिया ती दलहरूले थेक्न सक्लान्। माउन्टेन टेलिभिजन एचडीका लागि शीतल रिजालको रिपोर्ट। सभामुख अग्निप्रसाद सापकोटाले सरकारले पर्वतीय क्षेत्रलाई राष्ट्रिय उद्योगको मान्यता दिनुपर्ने बताउनु भएको छ। सोमबार सिन्धुपाल्चोकको जुगल हिमाल रहेको पर्यटकीय क्षेत्र जुगल गाउँपालिकाको मुख्य पर्यटकीय स्थलहरूको फोटो पुस्तक गन्तव्य जुगल सार्वजनिक कार्यक्रममा बोल्दै सभामुख सापकोटाले यस्तो बताउनु भएको हो। उहाँले पर्वतीय क्षेत्रलाई राष्ट्रिय उद्योगको मान्यता दिएर पर्यटन क्षेत्रको विकासमा सरकारले ध्यान दिन जरुरी रहेको पनि बताउनु भएको छ। सिन्धुपाल्चोक जिल्लाको जुगल हिमाल नेपालको एक पर्वतीय उद्योग भन्दै सभामुख सापकोटाले पर्वतीय क्षेत्रको विकास गर्न सके मात्रै देशमा पर्यटनको विकास हुन सक्ने उल्लेख गर्नुभयो। स्थानीय र केन्द्र सरकारले पर्यटन विकासको लागि युवा मैत्री नीति बनाउन आवश्यक रहेको पनि उहाँले जोड दिनु भएको छ। सभामुख सापकोटाले पछिल्लो समय राजनैतिक दलका ठूला नेताहरूले क्षणिक स्वार्थको लागि मात्रै भाषण गर्ने गरेको भन्दै स्थानीय तहको निर्वाचनपछि स्वतन्त्रको चर्चा भए पनि लोकतन्त्रमा राजनैतिक पार्टीको विकल्पमा स्वतन्त्र हुन नसक्ने ठोकुवा गर्नुभयो। यस्तै ट्रेकिङ एजेन्सिज एसोसिएसन अफ नेपाल टानका अध्यक्ष निलहरी वास्तुलाले
सडक निर्माण गर्ने नाममा ट्रेकिङ क्षेत्र मास्न नहुने बताउनु भएको छ। उहाँले पछिल्लो समय सडक बनाउने नाममा 50 वर्ष पुराना पर्वतीय ट्रेकिङ गन्तव्यको अस्तित्व मेटाउन खोजेको टिप्पणी गर्नु भएको छ। 31 दिनको ट्रेकिङ गन्तव्य रहेको अन्नपूर्ण राउन्डलाई अहिले सडक बनाउने नाममा भत्काएर 5 दिनको बनाइएको भन्दै उहाँले आपत्ति जनाउनु भएको छ। त्यसैगरी नेपाल पर्वतारोहण संघका अध्यक्ष निमा नुरु शेर्पाले सरकारले पर्वतीय क्षेत्रलाई राष्ट्रिय उद्योगको रूपमा मान्यता दिए अर्थतन्त्रमा ठूलो योगदान गर्न सक्ने बताउनु भएको छ। पर्वतीय उद्योग जनशक्ति व्यवस्थापनदेखि आवश्यक पूर्वाधार स्वदेशी भएको र लगानी गर्न अन्य मुलुकसँग सहयोग माग गर्नु नपर्ने उद्योग हुने उहाँको भनाइ छ। त्यसैगरी उहाँले सरकारले पर्वतीय पर्यटन क्षेत्रको विकासमा जोड दिनु आवश्यक रहेकोमा जोड दिनुभयो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री मोहम्मद इस्तियाक राईले नेपाल सरकारको लगानीमा पूर्व पश्चिम रेल बनाउन नसकिने बताउनु भएको छ। सोमबार मन्त्रालयमा नेपाल पूर्वाधार पत्रकार समाज संघको छलफलमा मन्त्री राईले यस्तो बताउनु भएको हो। उहाँले केपी ओली सरकारले कुनै अध्ययन बिना रेल निर्माण गर्ने योजना बनाएको आरोप समेत लगाउनुभयो। मन्त्री राईले अहिले जनकपुर रेल घाटामा रहेको भन्दै पूर्व पश्चिम रेल सञ्चालनले राज्यलाई फाइदा हुने पक्षको काम गर्नुपर्ने बताउनुभयो। उहाँले पूर्व पश्चिम रेल औचित्य र आवश्यकताको आधारमा बनाउनको लागि 12 खर्ब रुपैयाँ लागत लाग्ने दावी गर्नुभयो। मन्त्री राईले जग्गाको मुआवजा लगायत प्रत्येक वर्ष हुने मूल्य समायोजनको आधारमा रेल सञ्चालन गर्दासम्म 24 खर्ब रुपैयाँ लाग्ने भन्दै पानी जहाज सञ्चालन गर्न पनि सम्भव नभएको जिकिर गर्नुभयो। मन्त्री राईले सरकारले गर्ने विकास निर्माणको ठेक्का प्रक्रियाको काममा अदालतले असहयोग गरेको गुनासो गर्नुभयो। ठेकेदारहरू सरकार विरुद्ध जिल्ला अदालतदेखि सर्वोच्चसम्म जाने गरेको र अदालतले पनि जस्तोसुकै निर्णयमा स्टे अर्डर दिने गरेको उहाँको भनाइ छ। मन्त्री राईले सार्वजनिक खरिद नियमावली नै अब 3 पटकसम्म कालो सूचीमा परेका ठेकेदार कम्पनीको लाइसेन्स रद्द हुने व्यवस्था गर्नुपर्ने बताउनुभयो। त्यस्तै मन्त्री राईले देशका मुख्य सडकमा बाढी पहिरो क्षति पुर्याए पनि मर्मत गर्ने बजेट नभएको समेत बताउनुभयो। प्रदेश सांसदहरूले कर्णालीलाई अर्गानिक बनाउने प्रदेश बनाउने भन्दै केही नयाँ प्रयासको थालनी गरेको भए पनि त्यो सार्थक हुन नसकेको विश्लेषण विज्ञहरूले गरेका छन्। कर्णाली प्रदेशको संसदले आफ्नो मौलिकतामा केही अभ्यास गर्न खोजेको तथा स्थलगत अध्ययन मार्फत विधि निर्माणको सम्बन्धमा जनताको पहुँचलाई सुनिश्चित गर्न प्रयास गरेको देखे पनि ती प्रयास पर्याप्त नभएको टिप्पणी विज्ञले गरेका छन्। संविधानविद खिमलाल देवकोटाले विधि निर्माणको दृष्टिकोणबाट केही भिन्न अभ्यास कर्णाली प्रदेशमा देखे पनि त्यसले मूर्त रूप लिन नसकेको धारणा राख्नुभयो। त्यस्तै कर्णाली प्रदेश सभाका सभामुख राजबहादुर साईले कानून निर्माण प्रक्रियामा आफूहरू पृथक रहेको बताउँदै अर्गानिक प्रदेश बनाउने गरी आफूले केही नयाँ संसदीय अभ्यास थालनी गरेको दावी गर्नु भएको छ। विशेष गरी संसदलाई पारदर्शी बनाउने सवालमा आफूले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको दावी उहाँले गर्नुभयो। यसैगरी भौगोलिक विविधता रहेको कारण पनि कर्णालीमा बजेट विनियोजन गर्ने विषय नै मुख्य चुनौतीको रूपमा देखा परेको पनि उहाँले बताउनु भएको छ। आगामी मङ्सिर 9 देखि 17 गतेसम्म दोस्रो नेपाल अन्तर्राष्ट्रिय नाटक महोत्सव हुने भएको छ। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गरी यस बारेमा जानकारी गराइएको हो। दोस्रो नेपाल अन्तर्राष्ट्रिय नाटक महोत्सव 2022मा 16 देशका 23वटा नाटक महोत्सवमा मञ्चन हुनेछन्। महोत्सवमा 200 कलाकारको सहभागिता रहने र त्यसमध्ये 130 जना राष्ट्रिय र अन्तर्राष्ट्रिय गरी काठमाडौँ बाहिरका कलाकार रहनेछन्। पत्रकार सम्मेलनमा नायक दयाङ राईले नाटकको माध्यमबाट नेपाललाई विश्वभर चिनाउनु पर्ने बताउनुभयो। त्यस्तै निर्देशक एवं वरिष्ठ रङ्गकर्मी अनुप बरालले आफूहरूलाई रङ्गकर्मको नोक्कर भएर बाँच्न मन लाग्ने भन्दै महोत्सवलाई सम्पूर्ण रङ्गकर्मीहरूको साझा महोत्सवको रूपमा लिनुपर्ने बताउनुभयो। यस वर्ष सामाजिक रूपान्तरणको लागि रङ्गमञ्च विविधताको उत्सव भन्ने नारा सहित दोस्रो नेपाल अन्तर्राष्ट्रिय नाटक महोत्सव मनाउने आयोजकले जनाएका छन्।
माउन्टेन समाचारमा फेरि पालो भएको छ ब्रेकको। यो छोटो ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। पछिल्लो समय बजारमा विभिन्न कम्पनीद्वारा उत्पादित सेनिटरी प्याड विभिन्न मूल्यमा उपलब्ध छन्, तर नेपाली महिलालाई महिनावारी निकै महँगो हुने गरेको छ। त्यसमाथि कतिपय उत्पादन गुणस्तरी पनि छैनन्। प्याड कस्तो हुनुपर्छ भन्ने निश्चित मापदण्ड नहुँदा यसको अनुगमन नै हुँदैन। एक रिपोर्ट। महिला स्वास्थ्यसँग जोडिएको संवेदनशील विषय हो महिनावारी र यो समयमा गरिने सरसफाई। यो बेला कपडा अथवा सेनिटरी प्याडको प्रयोग कस्तो र कसरी गर्ने भन्ने विषयमा ज्ञान राख्न आवश्यक छ। पहिले कपडाको प्रयोग गर्दा सरसफाई नपुग्दा महिलाहरू विभिन्न स्वास्थ्य समस्या खेप्न बाध्य थिए। तर पछिल्लो समय बजारमा सेनिटरी प्याड, ट्याम्पोन आदिले महिलालाई सफा र स्वस्थ रहन मद्दत पुर्याएको छ। छरितो र सहज हुने भएकाले यसको प्रयोग बढ्दो छ। प्रयोग बढेसँगै बजारमा विभिन्न आयातित तथा नेपालमै उत्पादन भएका प्याड प्रशस्तै पाइन्छ। यी मध्ये केही नाम चलेका प्याडहरू त राम्रा र प्रयोग गर्न सहज पनि छन्, तर केही ब्रान्डका प्याडहरू भने 20 मिनेट पनि नथेग्ने खालका छन्। यति गम्भीर विषयमा पनि सरकारको भने चासो देखिन्न। सेनिटरी प्याड कस्तो हुनुपर्छ भन्ने सामान्य मापदण्ड सरकारले नबनाएकै कारण बजारमा रहेका गुणस्तरहीन प्याडहरूको अनुगमनसम्म हुँदैन। जेनरली अब यो सेनिटरी प्याडको विषय चाहिँ ठ्याक्कै हामीले हेर्ने विषय चाहिँ त्यसमा के हुन्छ अनुगमनमा भने त्यसमा लेबल लागेको छ कि छैन, त्यसको त्यो लेबलमा उल्लेख गर्नुपर्ने वस्तुहरू उल्लेख गरेको छ कि छैन। जस्तै त्यो लेबलमा के हुनुपर्छ भन्दा त्यसमा त्यसको मूल्य, उचित मूल्य त्यहाँ लेखिएको हुनु पर्यो। त्यसको एक्सपायरी डेट, बनेको डेट कहिले हो, त्यसको चाहिँ एक्सपायरी डेट कहिले हो, त्यसको चाहिँ त्यो जुन उत्पादनकर्ता को हो, त्यसको ठेगाना, सम्पर्क नम्बर अनि जस्ता कुराहरू चाहिँ हामीले हेर्ने हो। त्योभन्दा अरू क्वालिटीको कुराहरूमा चाहिँ हामीसँग एक्सपर्ट पनि हुँदैन र जानकारी पनि हुँदैन। बजारको सन्दर्भमा सेनिटरी प्याडको सन्दर्भमा जसले ल्याउनुहुन्छ, जसले वितरण गर्नुहुन्छ, जसले उत्पादन गर्नुहुन्छ, उहाँहरूले त्यसअनुसार सकेसम्म गुणस्तर बनाउने प्रयासहरू चाहिँ गर्नुभएको छ। त्यसको हामीले सामानहरू वितरण गर्ने सन्दर्भमा जसरी अरू तरिकाले बजारको अनुगमन गर्छौँ, त्यो अनुगमन गर्ने अरू निकायहरूबाट अनुगमन भइरहेको छ। तर सेनिटरी प्याडको यति मापदण्ड यति हुनुपर्ने, यो नभए चाहिँ बिक्री वितरण गर्न नपाउने भन्ने त्यस्तो ठ्याक्कै स्पेसिफिक क्लियर कट राखेर त्यस्तो खालको मापदण्ड चाहिँ मलाई पनि जानकारी भएन। अहिले त्यस्तो खालको छैन। गुणस्तर मात्रै होइन, मूल्य पनि त्यत्तिकै महँगो छ। सरकारले आयात गरिने प्याडमा भन्सार कर 90% छुट दिएको छ भने नेपालमै उत्पादन गरिने प्याडको कच्चा पदार्थ आयातमा 1% मात्रै भन्सार कर लिने व्यवस्था गरिएको छ। तर पनि बजारमा प्याडको मूल्य 200 भन्दा माथिसम्म छ। स्वदेशी बजारमै रहेका उत्पादकहरूलाई प्रोत्साहन र सहजीकरण गर्ने हो भने प्रयोगकर्तालाई निकै सहज हुने थियो। फिडब्याक राम्रै छ। अब यस्तो त हुन्छ नि, कुनै अब लेडिजले युज गर्ने चिज अब हामीले यदि सोध्यो भने उनीहरूले यस्तो लिक हुने, रातभरि चाहिँ जुन अरू विदेशीहरू विस्परहरू भनौँ, यताउता स्टे फ्रीहरू भनौँ, यिनीहरू जस्तै मतलब चाहिँ राम्रो काम गर्छ भन्ने रिजल्ट चाहिँ दिन्छ। त्यसकारण नै नेपाली हाम्रो उत्पादन भएको चलाएर राम्रो। प्याडका कारण इन्फेक्सन अथवा शारीरिक जटिलता नआए पनि सरसफाइमा ध्यान नपुर्याउने हो भने जटिल समस्या देखिन सक्ने चिकित्सक बताउँछन्। प्याड युज गर्न त राम्रो हो, तर अहिले अब नेपालमा कपडाको पनि प्याड, रियुजेबल प्याडहरू पनि आएको छ। त्यो पनि एकदम राम्रो, तर त्यो सही तरिकाले युज गर्नु राम्रो हुन्छ। यो खराब, यो नराम्रो, यो राम्रो भन्न सकिन्न। त्यसलाई युटिलाइज कसरी गर्ने भन्ने कुरा आयो। अब त्यस्तो लाग्छ भने अब जस्तै चिलाउने, इन्फेक्सन हुने भनेको चाहिँ फङ्गल इन्फेक्सन हो। यो भिजेको ठाउँमा के उम्रिन्छ भने एक किसिमको च्याउ उम्रिन्छ, त्यसलाई फङ्गस भन्छ। त्यसले गर्दाखेरि चिलाउने, सेतो पानी बग्ने, तल्लो पेट दुख्ने, बिस्तारै गएर चाहिँ पाठेघरको मुखमा घाउ हुने, घाउ बिग्रियो भने क्यान्सरसम्म हुने, त्यो हुनसक्छ। महिनावारीमा महिलाहरूले सहजताका लागि प्याडको प्रयोग गर्छन्, तर यो निकै खर्चालु हुने गरेको छ। त्यसमा पनि निर्धक्क भएर प्रयोग गर्न सकस हुने सामान बजारमा छन्। कतिपय ग्रामीण भेगका महिलाहरू यसको पहुँचमै छैनन्। त्यसैले महिला स्वास्थ्य जस्तो जटिल विषयमा सरकारको बेलैमा ध्यान जान आवश्यक छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा प्रदीप खलानका साथमा प्रतिमा धरेल, काठमाडौँ।
दशैं तिहारका लागि घर जान चाहने यात्रुलाई लक्षित गरी सरकारले सोमबारदेखि देशभर लागू हुने गरी रुट पर्मिट खुल्ला गरेको छ। दशैंको पूर्णिमा अर्थात् असोज 23 गतेसम्मका लागि यात्रुलाई सजिलो होस् भनी यो व्यवस्था गरिएको हो। यातायात व्यवस्था विभागले कुनै बाटोको विशेष प्रकृतिका कारण निषेध गरिएका आकार र प्रकारका सवारी साधनमा भने बन्देज कायम रहने जनाएको छ। दशैंका समयमा वर्षेनी काठमाडौँ उपत्यकाबाट ठूलो संख्यामा यात्रु बाहिरिने गरेका छन्। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले गत वर्ष 10 लाख यात्रु काठमाडौँ उपत्यकाबाट बाहिरिएकोमा यस वर्ष त्यो संख्या 20 लाख पुग्न सक्ने आकलन गरेको छ। काठमाडौँबाट मात्रै होइन, उपत्यका बाहिरका क्षेत्रीय शहरबाट र जिल्ला सदरमुकामबाट पनि धेरै यात्रु आआफ्नो घर जाने गरेका छन्। विभागले 15 गतेबाट 22 गतेसम्म नारायणगढबाट काठमाडौँसम्म मालवाहक सवारी सञ्चालन गर्न रोक लगाउने निर्णय गरेको छ। सडकमा रहेका खाल्टाखुल्टी र पहिरो पन्छाउन हेभी इक्विपमेन्ट ठाउँ ठाउँमा राख्न सडक विभागलाई महासंघले अनुरोध समेत गरेको छ। बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र पाण्डेले नेपालको शिक्षा प्रणाली परिवर्तन गर्नुपर्ने बेला भएको बताउनु भएको छ। धादिङको दुनिवेशी आदर्श क्याम्पसमा आयोजित माध्यमिक तह उत्तीर्ण विद्यार्थीहरूलाई सम्मान तथा दशैं तिहारको शुभकामना आदान प्रदान कार्यक्रममा बोल्दै उहाँले नेपालले प्राविधिक शिक्षामा आफ्नो ध्यान केन्द्रित गर्नुपर्ने बताउनु भएको हो। नेपालमा हाल प्रचलनमा रहेका शिक्षा प्रणालीले मात्रै योग्य विद्यार्थी र देशको लागि योग्य जनशक्ति उत्पादन गर्न नसकिने उहाँको तर्क छ। मुख्यमन्त्री पाण्डेले हरेक सरकारी विद्यालयमा प्राविधिक तर्फको ज्ञान दिने किसिमको संरचना निर्माण गर्नुपर्नेमा जोड दिनुभयो। प्रयत्न गरौँ, प्राविधिक शिक्षातिर जाउँ। हाम्रो यो एजुकेसन शिक्षा म्यानेजमेन्ट पढाएर मात्रै हामी योग्य विद्यार्थी योग्य जनशक्ति तयार गर्न सक्दैनौँ। यहाँ म्यानेजमेन्ट पढ्ने स्टुडेन्टले काठमाडौँको किङ्स कलेजको म्यानेजमेन्ट पढ्ने स्टुडेन्टसँग कम्पिट गर्नुपर्छ होइन। यहाँ म्यानेजमेन्ट पढ्ने स्टुडेन्टले काठमाडौँको त्यो जेम्स स्कुल जेम्स कलेजसँग प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ। स्वभावैले यहाँको स्टुडेन्टले त्यहाँ गर्न सक्दैन, उसले कहिल्यै जागिर पाउँदैन। कार्यक्रममा क्याम्पसका अध्यक्ष राजु प्रसाद कौडेलले शिक्षा आफैमा पूर्ण नभए शिक्षालाई पूर्ण बनाउनको लागि गुणस्तरीय शिक्षा आवश्यक रहेको बताउनु भएको छ। हातमा डिग्रीको प्रमाणपत्र हुँदैमा सबल र सक्षम जनशक्ति नहुने भन्दै प्रतिस्पर्धात्मक शिक्षाको आवश्यकता देखिएको उहाँको तर्क छ। अध्यक्ष कौडेलले स्तरीय शिक्षाले मात्रै स्तरीय रोजगारीको सुनिश्चितता गर्न सक्ने भन्दै यस विषयमा सरकार र सरकारवाला सबैको ध्यान जान आवश्यक रहेको बताउनुभयो। यो वास्तविकता हामीले जति छुपाउन खोजे पनि यो वास्तविकता हो। पढाइले विशेष समय र सन्दर्भको माग गर्छ, प्रतिस्पर्धाको माग गर्छ। अब हामीले यहाँ पढ्नको निमित्त खास पैसा तिर्नु पनि पर्दैन, भर्ना भइदिई राखौँ, पछिबाट देखा जाए 2-4 वर्ष लाएर पास गरौँ भन्ने हिसाबको जनशक्ति हामीले उत्पादन गरिरहेका त छैनौँ। र यो प्रकारको जनशक्ति माननीय मुख्यमन्त्रीज्यूले भन्नुभए जस्तै देशको लागि र उनीहरू आफ्नै लागि कति हितकर होला, कति लाभदायक होला, यस सन्दर्भमा पनि हामीले गम्भीर रूपमा छलफल गर्नुपर्ने विषय बनेको छ। शिक्षा प्रणाली र यसभित्र देखेका व्यथिति र विसङ्गतिलाई सुधार गर्न कुनै एक व्यक्तिले मात्रै सम्भव नभई सरकारदेखि विद्यार्थी र उनीहरूका अभिभावकको पनि समन्वयकारी भूमिका आवश्यक रहेको कार्यक्रममा सहभागीहरूको भनाइ छ। नेकपा एकीकृत समाजवादी निकट विद्यार्थी संगठन अनि रासिब्युले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयसँग विद्यार्थीहरूलाई ओपीडी सेवामा 50% छुट गर्ने सहमति भएको बताएको छ। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै संगठनले सरकारी अस्पतालको ओपीडी सेवामा मन्त्रालयसँग 50% छुट दिने सहमति भएको बताएको हो।
अनि राष्ट्रबिउले स्वास्थ्य मन्त्रालय अन्तर्गतका संघीय अस्पतालहरूमा उपचार गर्न जाने विद्यार्थीहरूलाई विद्यार्थी परिचय पत्रको आधारमा ओपीडी शुल्कमा 50% सहुलियत दिने निर्णय भएको र सबै प्रदेश र स्थानीय तह अन्तर्गतका सरकारी अस्पतालहरूमा समेत यसै बमोजिम 50% छुटको व्यवस्था मिलाउन अनुरोध गर्ने भनी मन्त्रालय स्तरीय निर्णय भएको समेत जानकारी गराएको छ। सरकारी अस्पतालको ओपीडी सेवामा विद्यार्थी परिचय पत्रको आधारमा 50% छुटको व्यवस्था लागू हुने भएको छ। विद्यार्थीको परिचय पत्रको आधारमा सहुलियत दिने अस्पतालहरूमा कान्ति बाल अस्पताल, शुक्रराज ट्रपिकल तथा सरुवा रोग, परोपकार प्रस्तुति तथा स्त्री रोग आयुर्वेद चिकित्सालय लगायतका देशभरका 27 वटा अस्पताल रहेका छन्। नेपाली क्रिकेटर सन्दीप लामिछाने विरुद्ध अन्तर्राष्ट्रिय प्रहरी संगठन इन्टरपोलले डिफ्युजन नोटिस जारी गरेको छ। नेपाल प्रहरीको आग्रह अनुसार इन्टरपोलले सन्दीप विरुद्ध डिफ्युजन नोटिस जारी गरेको प्रहरी प्रधान कार्यालय स्रोतले जनाएको छ। डिफ्युजन नोटिस जारी गरेपछि इन्टरपोलमा आबद्ध रहेका 135 देशले आफ्नो देशमा सन्दीप भए नभएको खोजी गर्नेछन्। आफ्नो देशमा रहेको पत्ता लागेमा नेपाल पठाउने प्रक्रिया सुरु गर्ने एक प्रहरी अधिकारीले जानकारी दिएका छन्। सन्दीपमाथि एक किशोरीले बलात्कारको आरोपमा प्रहरीमा जाहेरी दिएकी छन्। आफू विरुद्ध उजुरी पर्दा क्यारेबियनले खेल्न नेपाल बाहिर रहेका सन्दीप हालसम्म स्वदेश फर्किएका छैनन्। उनी कहाँ छन् भन्ने समेत पत्ता लगाउन सकेको छैन। यसबीच लामिछानेले आफूमाथि लागेको अभियोगको प्रतिवाद गर्न नेपाल फर्किने तर्खरमा रहेको बताएका छन्। सामाजिक सञ्जालमा फेसबुकमा स्टाटस लेख्दै उनले मानसिक तनाव र स्वास्थ्य खराबीको कारण आइसोलेसनमा बसेको भन्दै चाँडै नेपाल फर्किने उल्लेख गरेका छन्। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ छोटो ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा मेरो देश मेरो जगदम्बा सिमेन्ट, गुणस्तरको नयाँ स्तर रिद्धि सिद्धि सिमेन्ट, जगदम्बा सुपर साइन तथा ग्याल्वा प्लस जस्ता पाता जीवनभरको भरोसा। मेगा बैंक नेपाल लिमिटेड, विश्वास जित्दै अघि बढ्दै। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। नेपालको सबैभन्दा ठूलो कोलोनीका रूपमा परिछान बनाएको पद्मा कोलोनीले चौथो चरणका घरहरूको बिक्री खुल्ला गरेको छ। सफा, सुन्दर र शान्त वातावरणमा निर्मित उक्त कोलोनीमा करिब 800 भन्दा बढी घर निर्माण हुने कोलोनीले जनाएको छ। एक रिपोर्ट। सहरको भिडभाड र कोलाहल भन्दा पर आधुनिक बक्स मोडेलमा शान्त, सुन्दर र स्वस्थ वातावरणमा रहेका उक्त घरहरू तयारी अवस्थामा रहेका छन्। काठमाडौँ सीतापाइला चोकबाट करिब 2 किलोमिटरमा अवस्थित उक्त कोलोनी सम्पूर्ण रूपमा वातावरणीय दृष्टिले समेत उपयुक्त भएको कोलोनीले जनाएको छ। हाल करिब 45 वटा निर्मित घरहरूको बिक्री खुल्ला गरेको कोलोनीले अन्य घरहरूको समेत निर्माण छिट्टै सक्ने जनाएको छ। यसैबीच महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमादेवी रेग्मीले घटस्थापनाको दिन पारेर आयोजित एक संक्षिप्त कार्यक्रममा उक्त घर बिक्री कार्यक्रमको सुरुवात गर्नुभयो। नागार्जुन नगरपालिकाका उपमेयर र कोलोनी रहेको वडाका वडा अध्यक्ष समेतले उद्घाटन गर्नुभएको उक्त समारोह पश्चात औपचारिक रूपमा घरको बिक्री खुल्ला भएको कोलोनीले जनाएको छ। कार्यक्रममा बोल्दै मन्त्री रेग्मीले अव्यवस्थित बस्तीलाई व्यवस्थित बनाउन पद्मा कोलोनीले ठूलो योगदान पुर्याएको धारणा राख्नुभयो। पद्मा कोलोनी चाहिँ बडो व्यवस्थित र सुपथ किसिमले व्यवस्थित ठाउँमा बस्ने राम्रो अवसर छ र
त्यसमा चाहिँ नि धेरै परिवारहरू एडजस्ट हुन सक्नुहुन्छ। यहाँ समाज पनि गठन भइसकेको रहेछ। यो समाजले पनि हामीलाई नमिलेका केही कुराहरू, असहज भएका कुराहरूलाई सहज गर्ने र एउटा बिग कम्युनिटी, एउटा समुदायमा सामाजिक किसिमले बस्ने वातावरणको सिर्जना गरेको धेरै राम्रो छ। व्यवस्थित बस्ती बसाउन पद्मा कोलोनीले गरेको यो कार्यले आफूहरूलाई समेत सहज भएको नागार्जुन नगरपालिकाका जनप्रतिनिधिहरू बताउँछन्। अब यो हामीले डेभलप गरेको कोलोनी भनेको व्यवस्थित बसोबास हो। यो व्यवस्थित बसोबासले नगरपालिकालाई नै व्यवस्थित बनाउँछ भन्ने हाम्रो आशा छ। हाम्रो अब वडाको जुन राजस्व यसले वृद्धि गर्नेदेखि लिएर एउटा स्तरीय र व्यवस्थित बस्ती बसाल्नको लागि पनि यसले धेरै ठुलो सहयोग गरेको छ। यसमा नगरपालिकाले नै वास्तवमा गर्नुपर्ने पूर्वाधारहरू चाहिँ गर्नु नपर्ने कोलोनीले नै गरिदिएर चाहिँ धेरै सहयोग यो नगरपालिका राष्ट्रलाई नै सहयोग गरेको छ। त्यही भएर अब हामीले व्यवस्थित सहरको लागि, व्यवस्थित बस्ती विकासको लागि यो पद्मा कोलोनीलाई धन्यवाद दिनुपर्छ। कोलोनीभित्र निर्माण भएका घरहरू अत्याधुनिक र सुविधा सम्पन्न रहेको कम्पनीको दावी छ। अहिले निर्माण भएका घरहरू 13 भन्दा बढी मोडेलका रहेको पद्मा कोलोनीका अध्यक्ष राजु प्रसाद कणेल बताउनुहुन्छ। एउटा हरेक प्रकारको घरहरू दिने प्रयत्न गरेका छौँ। विभिन्न प्रकारको मोडल छन्। यहाँ लगभग 12-13वटा मोडलका घरहरू छन्। यो मान्छेहरूको रुचि अनुसार पनि हो र यो क्षेत्रको बनावट अनुसार, जग्गाको बनावट अनुसार पनि हो। घर निर्माणको मापदण्ड पूर्ण पालना गरेर गुणस्तरीय सिमेन्ट र गुणस्तरीय कच्चा पदार्थको प्रयोगसँगै हरेक घर बनाउँदा 12 जना भन्दा बढी इन्जिनियरहरू परिचालन भएकाले पनि घरहरू पूर्ण रूपमा सुरक्षित भएको कम्पनीका सिनियर इन्जिनियर निपेशराज भण्डारी दावी गर्नुहुन्छ। इन्जिनियरिङ टिममा चाहिँ 10-12 जना हुनुहुन्थ्यो, टोटल डिजाइन गर्ने, बनाउने टोटल गरेर। पद्मा कोलोनीमा सुरुवातदेखि नै बस्दै आएकाहरू कोलोनी सुरक्षित, सफा, सुन्दर, शान्त भएकोले अरूलाई पनि कोलोनीमा बस्न सिफारिस गर्ने गरेको बताउँछन्। यो समाजमा जोडिँदै गएर चाहिँ नि 700-800 घरको चाहिँ नि अब समाज बन्दै गइरहेछ। मतलब हामी यहाँ विभिन्न दीर्घका व्यक्तित्वहरू चाहिँ यसरी जोडिएर चाहिँ बसेका छौँ। अब समाजमा एक किसिमले चाहिँ यसरी बस्न पाउनु पनि एउटा ठुलो अभाग्यको कुरा हो। फोर्थ फेज छ, अझ यो यसको ब्युटी अझै छ, अर्कै छ। यो अरूभन्दा फर्स्ट फेज अथवा थर्ड फेजभन्दा पनि अझ उत्कृष्ट छ यो ठाउँ। अब म त आह्वान गर्छु सबै राम्रा मान्छेहरू वेलकम गर्छु, सबैजना आउने, एक आपसमा मिल्ने, सौहार्द रूपले यसको विकास गर्ने। अधिकांशको सपनाको सहर काठमाडौँभित्र व्यवस्थित बसाई चुनौतीपूर्ण हुन थालेपछि त्यसको व्यवस्थापनका लागि कोलोनी तथा अपार्टमेन्ट अवधारणा प्रचलनमा आएको हो। आफूले खोजेको धेरै विशेषता पाएपछि पद्मा कोलोनी पछिल्लो समय धेरैको रोजाइमा पर्न थालेको छ। सुरक्षित र प्राकृतिक सौन्दर्यले भरिपूर्ण भएकाले पनि धेरैको ध्यान पद्मा कोलोनीमा गएको हो। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा केशवराज श्रेष्ठका साथमा सन्दीप शर्माको रिपोर्ट। अब पालो अन्तर्राष्ट्रिय समाचारको। रुसको इज्बेक शहरको एक विद्यालयमा बन्दुकधारीले हमला गर्दा कम्तीमा 13 जनाको मृत्यु भएको छ। घटनामा 21 जना घाइते भएका छन्। रुसी सञ्चार माध्यमका अनुसार मृतक मध्ये 7 जना स्कुले बालबालिका, शिक्षक र सुरक्षा गार्ड रहेका छन्। स्कुल नम्बर 88 मा सो घटना भएको हो। 80 जना शिक्षकले पढाउने सो विद्यालयमा 1000 भन्दा धेरै विद्यार्थी अध्ययनरत रहेका छन्। बन्दुकधारीले सुरुमा विद्यालयका सुरक्षा गार्डको हत्या गरेको थियो। अन्धाधुन्दा गोली प्रहार गरेपछि बन्दुकधारीले आफैलाई गोली हाने आत्महत्या गरेका थिए। उनी विद्यालयका पूर्व विद्यार्थी पनि थिए। विद्यालय भवनबाट कर्मचारी र विद्यार्थीहरूलाई बाहिर निकालेको छ। रसियाली मिडियाले सार्वजनिक गरेको भिडियो फुटेजमा कक्षा कोठाको भुइँमा रगत र झ्याल गोलाबारी भएको भवनभित्र आतंक मचिएको देखिन्छ। विद्यार्थीहरू ज्यान जोगाउन डेस्कको मुनि लुकेर बसेका थिए। घटनाप्रति राष्ट्रपति भ्लादिमिर पुटिनले दुःख व्यक्त गर्नु भएको छ। त्यस क्षेत्रका प्रदेश प्रमुखले सेप्टेम्बर 29 सम्म शोक अवधि घोषणा गरेका छन्। अब पालो खेल समाचारको।
मंगलबारका लागि तय भएको बंगलादेशसँगको अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलमा नेपाली टोलीको कप्तानी किरण चेम्जोङले गर्ने भएका छन्। सोमबार अखिल नेपाल फुटबल संघमा आयोजित प्री म्याच कन्फरेन्समा बंगलादेशसँगको मैत्रीपूर्ण खेलमा गोलकिपर किरण चेम्जोङले कप्तानी गर्ने जानकारी दिएको हो। त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा हुने खेलका लागि नेपाली टोलीको तयारी पूरा भएको छ। खेल दशरथ रंगशालामा मंगलबार 5:30 बजे हुनेछ। सोमबार भएको प्रिम्याच कन्फरेन्समा कार्यवाहक प्रशिक्षक प्रदीप हुमागाईसँगै कप्तानका रूपमा किरण उपस्थित थिए। पछिल्लो पटक किरणले दशरथ रंगशालामै मरिसस विरुद्धको 2 मैत्रीपूर्ण खेलमा कप्तानी गरेका थिए। कप्तानको जिम्मेवारीमा फर्कँदा उत्साहित हुँदै किरणले बंगलादेशसँगको खेल उत्कृष्ट हुने दाबी गरे। म्याच भनेको म्याचै भइहाल्यो। अभियसली हामीले रिजल्टको लागि नै खेल्नुपर्छ होइन, देशको लागि। सो म्याच अलवेज इम्पोर्टेन्ट नै छ रिजल्टको लागि। डेफिनेटली रिजल्टको लागि काउन्टिङ हामी अभियसली हुन्छ। पहिलो पटक राष्ट्रिय टोलीको प्रशिक्षण सम्हालेका प्रदीप हुमागाई नेपाललाई सुखद नतिजा दिलाउँदै दशैं विशेष बनाउने सुनाए। प्रशिक्षकका हुमागाईले नेपाली टोलीको तयारी राम्रो भएको बताए। यसअघि एसिया कप छनौटमा टोलीका सिनियर खेलाडी टोली बाहिर रहँदा नवयुग श्रेष्ठ र पुसन उपरकोटीले कप्तानी गरेका थिए। तर दुवै खेलाडी बंगलादेशसँगको मैत्रीपूर्ण खेलका लागि टोलीमा समावेश छैनन्। नेपाल र बंगलादेश बीच विभिन्न प्रतियोगिता र मैत्रीपूर्ण खेलमा गरी 24 पटक प्रतिस्पर्धा भएको छ, जसमा बंगलादेशले 12 खेल जितेको छ भने नेपालले 7 खेल मात्रै जितेको छ। खेल बराबरीमा सकिएको छ। माउन्टेन समाचारमा फेरि पालो भएको छ ब्रेकको। यो छोटो ब्रेकपछि माउन्टेन समाचारमा स्वागत छ र पालो भएको छ यति बेला प्रमुख समाचारको। नवरात्रको दोस्रो दिन आज नवदुर्गा भवानीको दोस्रो स्वरूप ब्रह्मचारिणीको पूजा आराधना गरी मनाइँदै कन्याहरूको पूजा गरे भोजन गराएपछि मात्र खाने प्रचलन। गोर्खाको मनासलु हिमालको आधार शिविरमा हिम पहिरोमा एकजनाको मृत्यु भएको पुष्टि। खराब मौसम र भौगोलिक कठिनाइले पहिरोमा फँसेकाहरूको उद्धारमा कठिनाई। सभामुख र राष्ट्रिय सभा अध्यक्ष बीचको टकरावले संवैधानिक संस्था के मान मर्दन। पदे प्रतिष्ठा भन्दा दलीय लालचले काम गरेको व्यक्तिहरूको टिप्पणी। टिकट वितरणमा सभापति देउवा पक्षले एकलौटी गरेको भन्दै इतर पक्ष आन्दोलित। बाँकी उम्मेदवारी दिने चेतावनी। असोज 12 गते केन्द्रीय कार्यालयमा धरना। सत्ता गठबन्धनलाई आसन्न निर्वाचनको सेट बाँडफाँड लिनु न ओकल्नु बन्यो। गठबन्धन साझेदारहरूको महत्वाकांक्षा र कांग्रेसको आन्तरिक किचलोले भागभण्डाको प्रयास बेथोलिँदै। रुसको इज्बेक शहरको एक विद्यालयमा बन्दुकधारीले हमला गर्दा कम्तीमा 13 जनाको मृत्यु। मारिनेमा 7 जना स्कुले बालबालिका। राष्ट्रपति पुटिनद्वारा दुःख व्यक्त। र बंगलादेशसँगको अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलमा नेपाली टोलीको कप्तानी किरण चेम्जोङले गर्ने सुखद नतिजा दिलाउँदै दशैं विशेष बनाउने प्रशिक्षक हुमागाईको दाबी। यो सँगै हामी माउन्टेन समाचार सकेका छौं। हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन एसटी। नमस्कार।